हेटौडा 6 स्थित गौरीटार रङ्गशालामा बिहिबार भएको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई ट्राइब्रेकरमा 3-1ले हराउँदै एपिएफले उपाधि हात पारेको छ। निर्धारित खेल समयमा गोलरहित बराबरीमा रोकिएपछि खेल ट्राइब्रेकरमा पुगेको थियो। एपिएफका लागि गीता राणा मगर, अनिता बस्नेत, निशा थोकरले गोल गरिन्। रश्मि कुमारी घिसिङको प्रहार पुलिसको गोलरक्षक उषानाथले सेभ गरिन्। पुलिसका लागि गोलरक्षक उषाले मात्रै गोल गरिन्। निरु थापाको प्रहार एपिएफकी गोलरक्षक अञ्जना राणा मगरले सेभ गरिन्। रेबिका पाण्डेको प्रहार गोल पोस्टमा ठोकिएर फर्कियो भने सुषमा तामाङको प्रहार बाहिरिए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपिएफकी रश्मि कुमारी घिसिङ घोषित भइन्। उनले स्कुटर प्राप्त गरिन्। एपिएफका उत्कृष्ट गोलरक्षक अञ्जना राणा मगर, उत्कृष्ट मिडफिल्डर रेणुका नगरकोटी भइन् भने पुलिसको मिना देउवा उत्कृष्ट फरवर्ड र डिफेन्डर समीक्षा घिमिरे घोषित भइन्। सबैले 25,000 रुपियाँ प्राप्त गरिन्।